नमस्कार, ग्लोबल स्पेशल में यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरुको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्तारूढ गठबन्धनमा रहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले चुनावमा कङ्ग्रेसको भोट पाउनेमा चिन्ता व्यक्त गरेका छन्। जवाबमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनेको भन्दै गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। ललितपुरमा सत्ता गठबन्धनका उम्मेदवारहरूले गरेको निर्वाचन परिचालन घोषणा कार्यक्रममा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले काङ्ग्रेसी कार्यकर्ताले मत नहाल्ने चिन्ता व्यक्त गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्थानीय तहको चुनावमा माओवादी र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले भोट हालेर काङ्ग्रेस पहिलो दल बनेको दावी गरे। उनले गठबन्धन बलियो बनाउन पनि गठबन्धनका उम्मेदवारलाई सबै दलका नेता कार्यकर्ताले मतदान गर्नुपर्ने बताए। र नेपाली कङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउन सहयोग त हामी सबै मिलेर गऱ्यौँ नि त। अनि अहिले नेपाली कङ्ग्रेसका कोही नेता साथीले हँसी अथौडामा कलममा कसरी हाल्ने भन्न मिल्छ? खुसी भएर हाल्न पऱ्यो नि, र हँसी अथौडा नै रुखमा खुसी भएर हाल्न पऱ्यो। यो जिम्मेवारी भनेर हाल्नु पऱ्यो नि, मनैदेखि रमाएर हाल्नु पऱ्यो। अब भोट पनि हाल्नुहुन्छ, रमाएर हाल्नु पऱ्यो नि। त्यो पो हो गठबन्धन संस्कृति भनेको, देशलाई बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने भनेको यही त हो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत गठबन्धनमा रहेका दलहरूको समन्वयमा मात्रै चुनाव जित्ने बताए। आपसी सहकार्यले मात्रै गठबन्धनका उम्मेदवारहरू विजयी हुने भन्दै गठबन्धनमा आबद्ध रहेका दलका आधिकारिक उम्मेदवारहरूलाई मतदान गर्नुपर्ने बताए। व्यवस्थित योजनाका साथ जनताका माझमा जानका लागि र तिनटै पार्टीका उम्मेदवारहरू, चाहे नेपाली कङ्ग्रेसको रुख चिन्हका उम्मेदवार हुनुहोस्, चाहे नेकपा माओवादी केन्द्रको हँसे हथौडा चिन्हका उम्मेदवार हुनुहोस्, चाहे नेकपा समाजवादी एकल समाजवादीको कलम चिन्हका उम्मेदवार हुनुहोस्, यी तिनटै चिन्हका तिनटै पार्टीका उम्मेदवारहरूलाई विजयी बनाउनका लागि तपाईँहरू एकताबद्ध भएर, योजनाबद्ध भएर, सहकार्य गरेर अवश्य पनि सफलताको बिन्दुमा पुर्याउनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। जवाबमा प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनेको भन्दै आधिकारिक उम्मेदवारहरूलाई मतदान गर्न काङ्ग्रेस कार्यकर्ताहरूलाई निर्देशन दिए। देउवाले गठबन्धनको पक्षमा एकजुट भएर लाग्न आग्रह गरे। आफ्नो नेतृत्वमा सरकार बनेपछि देशलाई समृद्ध बनाउने अभियानमा लागेको समेत उनले बताए। यस मामिलामा यो देशलाई यही तरिकाले अगाडि बढाउन सकेका खण्डमा, मेलमिलाप गरेका खण्डमा, अब चाहिँ को अब को हँसी हतौडा को चाहिँ रुख भन्ने नै छैन, अब यो कलम भन्ने नै छैन। त्यस कारण चाहिँ नि कलम भएको ठाउँमा कलमलाई नि भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नि भोट हाल्ने, रुख भएको रुखलाई नि भोट हाल्ने, पुगिहाल्ने यति गरेर पुगिहाल्ने के चाहियो अब कुरा। गठबन्धनका नेताहरूले एमालेले अपवित्र गठबन्धन गरेको आरोप समेत लगाएका छन्। गणतन्त्र र संविधान जोगाउने काम गरेकाले सत्तारूढ गठबन्धन भने पवित्र भएको उनीहरूको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
चुनाव आउन एक महिना भन्दा बढी समय बाँकी रहेका बेला शीर्ष नेताहरू नै खोजपेचमा उत्रिएका छन्। चुनावका बेला दलका नेताहरूका बीचमा सवाल जवाफ हुने सामान्य प्रचलन बनिसकेको अवस्थामा शीर्ष नेताहरू नै यति बेला खोजपेचमा उत्रिएका हुन्। चुनाव आउन करिब एक महिना मात्र बाँकी छ। चुनाव जति जति नजिकिँदै जान्छ नेताहरूका बीचमा घोषपेच गर्ने क्रम समेत बढ्न थालेको छ। मंगलबार मात्रै सत्ता गठबन्धनका उम्मेद्वारहरूको निर्वाचन परिचालन कमिटी घोषणा गर्ने कार्यक्रममा शीर्ष नेताहरूले नै एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यरातमा संसद विघटन गरेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई राति 2 बजे संसद भङ्ग गर्न लगाएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। यो जनताले चुनेको संसद मनपरेर गरेर भङ्ग गर्न थाल्ने हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हाम्रो भङ्ग गर्न नपाइने बनाएको छ। हामी संविधान क्लज राखेका छौँ। यस कारण यो अवस्थामा बाहेक भङ्ग गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ यसले राति 2 बजे राष्ट्रपतिलाई उठाएर यता एमाले अध्यक्ष ओलीले भने खुला रूपमा चुनावी बहसका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई चुनौती दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष ओलीले विदेशमा चुनावका बेला नेताहरूका बीचमा सार्वजनिक रूपमा बहस हुने भए पनि नेपालमा अहिलेसम्म यस्तो प्रचलनमा नरहेको बताएका छन्। अध्यक्ष ओलीले सार्वजनिक बहसका लागि आफू तयार रहेको भन्दै प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत बहसका लागि आउन चुनौती दिएका छन्। अध्यक्ष ओलीले बहसका लागि निम्तो दिएकै बेला एमाले नेताहरूले भने अहिलेको गठबन्धन अपवित्र रहेको भनिरहेका छन्। जनताका बीचमा आफ्ना नीतिलाई लिएर जानुपर्ने ठाउँमा सत्ता पक्ष गठबन्धनका माध्यमबाट जाने प्रयासमा छ। गठबन्धन स्वार्थ आधारित छ र गठबन्धन भनेको नेताका बीचको हुन्छ, धेरै भए कार्यकर्ताहरूका बीचको गठबन्धन हुन्छ। जनताका बीचमा गठबन्धन हुन सक्दैन। चुनावको परिणाम नेता र कार्यकर्ताले होइन, जनताको अभिमतले तय हुन्छ। यता सत्तारूढ गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले भने एमाले गरेको गठबन्धनकै विषयमा प्रश्न उठाएका छन्। सत्तारूढ गठबन्धन लोकतन्त्र र संविधानको रक्षा गर्नका लागि बनेको भन्दै गठबन्धनका नेताहरूले सत्ता गठबन्धनको बचाउ गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामरामा सञ्जय खड्काका साथमा अमृत राज काफले काठमाडौँ। आसन्न आम निर्वाचनमा जित निकाल्ने गरी उम्मेद्वार जनताको घर दैलोमा दौडधुप बढाएका बेला उम्मेद्वारको जित हारको बहस समेत सुरु भएको छ। अन्य निर्वाचन क्षेत्र जस्तै काठमाडौँको क्षेत्र नम्बर 1 समेत उम्मेद्वारका बारेमा बहस सुरु भएको छ। ठुला दलबाट पुराना र चर्चित अनुहार उम्मेद्वार रहेको यो क्षेत्रमा स्वतन्त्र र साना दलका उम्मेद्वारहरू पनि चुनावी मैदानमा रहेका छन्। नेपालको पहिलो चुनाव 2015 सालको आम निर्वाचनदेखि चर्चामा रहँदै आएको काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 यसपटक पनि चर्चामा छ। देशको सङ्घीय राजधानी काठमाडौँको मुटुमै रहेको यो निर्वाचन क्षेत्रमा हरेक चुनावमा हेभीवेट उम्मेद्वारका बीच चुनावी प्रतिस्पर्धा हुँदै आएको छ। मङ्सिर 4 गते हुने चुनावका लागि समेत यो क्षेत्रमा चर्चित र हेभीवेट नेताहरूले उम्मेद्वारी दिएका छन्। 2051 निरन्तर चुनाव लड्दै आएका नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले यसपटक पनि उम्मेद्वारी दिएका छन्। 2064, 2070 र 2074 गरी लगातार 3 जित निकालेर ह्याट्रिक गरेका उनी यसपटकको चुनावमा पनि आफ्नो जित सुनिश्चित रहेको दावी गर्छन्। म म्यान्डेट एकदम मान्ने मान्छे हुँ, होइन, त्यो कारणले गर्दाखेरि मलाई कुनै डर छैन, मलाई पुरा कन्फिडेन्स छ। मैले भने नि काठमाडौँको 1 निर्वाचन क्षेत्र जस्तो ठाउँबाट म चाहिँ त्यसै पटक पटक चाहिँ निर्वाचित भएको छु, त पहिलाको भन्दा धेरै अन्तर हुन्छ, हेर्दै जानुहोस् न।
सिंहले आफ्नो जित सुनिश्चित रहेको दावी गरे पनि विपक्षी उम्मेद्वारहरू भने यसपटक सिंहलाई रोकेर आफू संसद भवन छिर्ने दावी गरिरहेका छन्। यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेकपा एमालेका युवा नेता किरण पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम र नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल लगायतका उम्मेद्वारहरू सिंह विरुद्ध चुनाव लड्दैछन्। राप्रपाका मिश्र 2074 सालको निर्वाचनमा थोरै मतको अन्तरले पराजित भएका थिए। त्यति बेला 800 मतले पराजित भएका उनी यसपटक 8000 मतको अन्तरले विजयी हुने भन्दै मतदाताको घर घरमा पुगेर भोट मागिरहेका छन्। अमेरिकामा राष्ट्रपति चुनावमा 4 जना 5 जना 6 जना उम्मेदवार हुन्छ नि, प्रतिस्पर्धा 2 जनाको बिचमा हुन्छ होइन। यहाँ पनि प्रतिस्पर्धा 2 जनाकै बिचमा हुने हो, जसले जे भने पनि प्रतिस्पर्धा 2 जनाको बिचमा हुने हो। र त्यो विकृतिको पोकोलाई फेरि संसद प्रवेश नगराउने हो भने अर्को विकल्प छैन। यता नेकपा एमालेका उम्मेद्वार किरण पौडेल भने सिंह र मिश्रलाई पराजित गर्ने रणनीति सहित चुनावी अभियानमा सक्रिय छन्। सदनदेखि सत्तासम्म युवाको बाहुल्यता हुनुपर्ने आवाज उठिरहेका बेला जनताले आफूलाई भोट हालेर विजयी गराउने विश्वास उनको छ। प्रकाश मान्दै त अब छोराको पुस्तालाई अगाडि बढाउने हो, हामीलाई ब्याक आफू ब्याकमा बसेर किरणको पुस्ता अथवा मै हुनु परेन, उहाँकै छोरा किन नहोस्, उहाँहरूलाई अगाडि बढाउने हो। रविन दाई पनि आजसम्मको उहाँको एक्सपर्टिज जे छ, नलेज जे छ, त्यो नलेजलाई हाम्रो पुस्तालाई कसरी ट्रान्सफर गर्ने हो। यदि हामीमा नभएका कुराहरू हामीसँग उहाँ केही छन् भने त्यो हामीलाई ट्रान्सफर गर्ने हो र हाम्रो पछाडि ब्याकअपको रूपमा सल्लाहकारको रूपमा बस्ने हो। रमेश खरेलजी पनि उहाँले जुन सुरक्षा नीति बनाउने कुरामा होस् अरू धेरै अनुभवहरूको आदान प्रदान गरेर हाम्रो पुस्तालाई अगाडि बढाउने हिसाबले अघि बढ्दा बल्ल हामीले चाहेको जस्तो, युवा पुस्ताले चाहेको जस्तो राजनीतिक कोर्सतर्फ देश अघि बढ्छ। पुराना र ठूला दलहरूको विकल्पमा उम्मेदवारी दिएका साना दल र स्वतन्त्र उम्मेद्वारहरूले समेत यसपटक आफ्नो जित सुनिश्चित रहेको बताएका छन्। पुराना दल र नेताहरूबाट देशको विकास सम्भव नभएकाले अबको चुनावमा जनताले विकल्प खोजेर आफूहरूलाई जिताउने उनीहरूको दाबी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। चुनाव आउन 1 महिनाभन्दा बढी समय बाँकी रहेका बेला शीर्ष नेताहरू नै खोजपेसमा उत्रिएका छन्। चुनावका बेला दलका नेताहरूका बीचमा सवाल जवाब हुने सामान्य प्रचलन बनिसकेको अवस्थामा शीर्ष नेताहरू नै खोजपेसमा उत्रिएका हुन्। यता आसन्न आम निर्वाचनमा जित निकाल्ने गरी उम्मेद्वार जनताको घर दैलोमा दौडधुप बढाएका बेला उम्मेद्वारको जित हारको बहस सुरु भएको छ। अन्य निर्वाचन क्षेत्र जस्तै काठमाडौँको क्षेत्र नम्बर 1 समेत उम्मेद्वारको बारेमा बहस सुरु भएको छ। पुराना दल र नेताहरूबाट देशको विकास सम्भव नभएकाले अबको चुनावमा जनताले विकल्प खोज्ने उनीहरूको दावी छ। हस् त, आजलाई यति नै। भोलि अरू प्रसङ्ग लिएर अरू सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।